हेलो फ्रेन्ड्स, सन्चै आरामै हुनुहुन्छ होला? पक्कै पनि कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ? मलाई हेर्दै हुनुहुन्छ भने पक्कै मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म हो चन्द्र केसी, हजुरहरूको प्यारो साथी। हजुरहरूले हेरिरहनु भएको छ केसी ज्ञान। आजको मेरो सानो भिडियो छ हजुरहरूको लागि, एउटा एप्लिकेसनको बारेमा। आशा गर्छु भिडियोलाई पुरा हेरिदिनु होला, कुनै कुरा नबुझेमा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै पनि त्यति नबुझ्ने जस्तो डिफिकल्ट चाहिँ छैन, नर्मल चिज हो। ल त साथी हो, लागौँ आजको भिडियोतिर। भन्न गइरहेको छु त्यो हो लोगो मेकर। हामीले कतिपय फोटोहरूमा या हामीले अरू धेरै ठाउँ हामीले लोगो लगाउन सक्छौँ, प्रोफाइल पिक्चर बनाएर लगाउन सक्छौँ, आफ्नो इच्छा अनुसारको कस्टमाइज गरेर त्यसलाई चाहिँ कहीँ पनि युज गर्न सक्छौँ। हजुरहरूको लागि मैले एउटा लोगो आर्ट भनेर एप्लिकेसन डाउनलोड गरेको छु। हजुरहरूले लोगो क्रिएटर, लोगो आर्ट, लोगो मेकर भनेर खोज्नुभयो भने थुप्रो अनेकौँ किसिमको एप्लिकेसनहरू पाउँछ। त्यसबाट सजिलै तपाईँले लोगोहरू बनाउन सक्नुहुन्छ, जस्तै कि म तपाईँलाई देखाउन गइरहेको छु। यसमा यसको इन्टरफेस यसरी छ। लोगो आर्ट क्रिएट लोगो कलेक्सन माई वर्क। माई वर्क भनेपछि हामीले काम गरिसकेपछिको जो हामीले सेभ गरेको स्टोरहरू, हामीले काम गरिसकेपछि सेभ गरेको स्टोर माई वर्कमा हुन्छ भने लोगो कलेक्सन, लोगो कलेक्सन चाहिँ म तपाईँलाई रियल टाइम देखाइदिन्छु। लोगो कलेक्सन अब यसमा चाहिँ मेरो ख्यालमा के चिजले तपाईँले लोगो राख्न सक्नुहुन्छ? प्ले म्युजिक, पार्टी टाइम, एरोप्लेन, इन्टरनेट, आफ्नो इच्छाअनुसारको। अनि सबभन्दा पहिला त नर्मली क्रिएटमा जानुहोस्, क्रिएटमा गएर लोगोमा जानुहोस्। लोगो तपाईँले के कुन चाहिँ विषयलाई लिएर लोगो बनाउन चाहनुहुन्छ? आर्ट डिजाइन, आर्टिकल्चर, न्युवेयर, फुड, साप, कम्प्युटर, कम्युनिकेसन, इन्टरटेनमेन्ट, एजुकेसन, अनेकौँ तपाईँले जो पनि इच्छा लाग्छ त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ। म एक्जाम्पलको लागि तपाईँले चाहिँ आर्ट एन्ड डिजाइनमा लगेर जान्छु, आर्ट एन्ड डिजाइनमा यो सब चिजहरू पाउनुहुन्छ। यसमा कुनै एउटालाई क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि तपाईँले यसलाई चाहिँ आफ्नो कलर, आफ्नो डिजाइन आफै पनि केही बनाउन सक्नुहुन्छ। यसमा एड गर्न सक्नुहुन्छ, टेक्स्ट एड गर्न सक्नुहुन्छ, टेक्स्टको स्टाइल तपाईँले आफ्नो तरिकाले एड गर्न सक्नुहुन्छ। जस्तै कि म यसमा नेपाल भनेर लेख्छु, अनि नेपाल लेखिसकेपछि मसँग यसमा थुप्रो क्वालिटीहरू छ, कस्तो किसिमको बनाउने भनेर फोन्टहरू, अनेकौँ फोन्टहरू छ जो तपाईँले मनपर्छ त्यो तपाईँले गर्न सक्नुहुन्छ। अनि फोन्टलाई चाहिँ बिचमा यो चारवटा कलर देख्नु भएको छ, प्यालो अनि हरियो निलो अनि रातो रातो अनि यो के हो, चार कलर हुन्छ है मेन कलर। अनि चार कलरको तपाईँले चाहिँ टी बनेकोमा छुनुभयो भने ऊ मल्टी कलर आउँछ। त्यसपछि योबाट चाहिँ तपाईँले कलर चाहिँ आफै बनाउन सक्नुहुन्छ भने त्यसपछि यिनी जहाँ छुनुहुन्छ त्यही अनुसारको कलर म्याच भएर त्यसमा चाहिँ एड हुन्छ। त्यो मलाई त मल्टी कलर अलि राम्रो लाग्यो। यो यसको पछाडि ब्याकग्राउन्ड सबै ट्रान्सपेरेन्ट हुन्छ, त्यो तपाईँको कुनै पनि सब्जेक्ट तपाईँले एडिट गर्नुभएको छ त्यो सबै ट्रान्सपेरेन्ट भएको हुनाले तपाईँले एक अर्कामाथि सजिलरी लेयर चढाउन सक्नुहुन्छ, कस्टमाइज गर्न सक्नुहुन्छ। अनि यसपछि चाहिँ अनेकौँ अरू पनि म तपाईँले भन्न गइरहेको छु, जो कि टेक्स्ट कलर उसको लागि हो, जस्तो ट्याक्सी साना ठुला, जस्तो हामीले सानो ठुलो ठुलो सानो गरेर गराउन सक्छौँ। त्यसको लागि सिलेक्ट गरेपछि मात्रै ओपन हुने भनेको छ, ट्याक्स कलर पनि त्यसैको लागि हो। बाँकी यसमा सिम्बल भनेको छ, क्याटेगोरी
तपाईँको सामने छ स्टिकर, फेदर, हेल्थ, स्माइलीज अनि स्टोकेस भनेर चाहिँ के हो। अब जस्तैमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कुनै पनि चिजलाई कहीँ पनि कहिले पनि एड गर्न सक्नुहुन्छ तपाईँको इच्छा अनुसार। तपाईँले जहाँ मन लाग्छ त्यहाँ एड गर्नुहोस्, जहाँ तपाईँलाई राख्दा सुहाउँछ सब्जेक्ट त्यहाँ चाहिँ तपाईँले एड गर्नुहोस्। थुप्रो अनेकको चिज प्रत्येक चिजमा केही न केही छ, सबै ट्रान्सपेरेन्ट हुन्छ, जे चिज पनि तपाईँले एड गर्न सक्नुहुन्छ योबाट। अनि जसमा लक लागेको छ यो चाहिँ एड हुँदैन, तर कम मात्र चिजमा लक छ, धेरै जस्तो चाहिँ फ्री छ, तपाईँहरूले आफ्नो हिसाबले कस्टमाइज गर्न सक्नुहुन्छ। त्यसपछि आउँछ बिजी भनेर, बिजीको चाहिँ यस्तो छ, यसमा यिनी चिजहरू पाउनुहुन्छ, यिनी चिजले उठाउनुहोस्, उठाएर लिएर यसको उफ्र तपाईँले आफै कस्टमाइज गर्नुहोस्, आफै डिजाइन बनाउनुहोस्, आफै टेक्स्ट लेख्नुहोस्, जो इच्छा लाग्छ तपाईँले आफ्नो फोटो पनि एड गर्न सक्नुहुन्छ यसमा। अनि यसपछि चाहिँ ओपासिटी भनेको छ, ओपासिटी तपाईँको कुनै पनि सेलेक्टेड सब्जेक्टलाई त्यसको क्वालिटी कति मध्यम र कति फास्ट गर्नलाई कति पर्सेन्टले हामीले देखाउन चाहन्छौँ त्यसलाई, त्यसको लागि त्यसले चाहिँ ओपासिटी भनिन्छ। ओपासिटी चाहिँ हामीले घटाउन र बढाउन सक्छौँ हामी प्रत्येक सब्जेक्टलाई सेलेक्ट गरेर। त्यसपछि आउँछ म्याजिक ब्रस। म्याजिक ब्रस तपाईँले एउटा सब्जेक्ट सेलेक्ट गरेपछि तपाईँले जहाँ पनि स्लाइड गर्नुहुन्छ फिङ्गरले, त्यो ठाउँ चाहिँ तपाईँको प्रिन्ट हुन्छ, अनि त्यसलाई चाहिँ इरेज पनि गर्न सक्नुहुन्छ। इरेज चाहिँ अल सब्जेक्ट गर्ले जो चाहे तपाईँले सबैलाई इरेज गर्न सक्नुहुन्छ। ब्रसको साइज सानो ठुलो यहाँबाट गर्न सक्नुहुन्छ। ब्रस स्टाइल तपाईँले यहाँ कस्तो किसिमको ब्रस चाहियो तपाईँले अनेकको कलर डिजाइन यहाँ दिए। लास्टमा छ पेन्ट भनेर, पेन्टमा सायद तपाईँले नर्मली पेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ स्मुथनेस भनेको बाहिरको एजहरू चाहिँ अलि नर्मली स्मुथ भएर आउँछ, बाँकी यो साइज ब्रसको सानो ठुलो, अनि यो कलर सिलेक्सन, अनि यो इरेज गर्ने। पिक फ्रम ग्यालेरी, तपाईँको ग्यालेरीमा भएको कुनै पनि पिक्चरलाई उठाउन सक्नुहुन्छ। पिक्चर उठाएर पिक्चरको कटिङ गरेर त्यसले जसरी इच्छा लाग्छ तपाईँले त्यसमा कस्टमाइज गर्न सक्नुहुन्छ। लोगोमा आफ्नो इच्छाअनुसार बनाउन सक्नुहुन्छ। अब र यसलाई सेभ गर्ने तरिका, सेभ गर्ने दुईवटा किसिम छ, एउटा जेपिइजी भन्नाले नर्मल पिक्चर, अनि एउटा छ पिएनजी।